पछिल्लो समयमा मोबाइल मार्केटमा आफूलाई अब्बल देखाउँदै आएको चाइनाको प्रतिष्ठित मोबाइल कम्पनी शाओमीले भर्चुअल इम्पेक्स मार्फत आफ्नो न्यू फ्ल्यागसिप प्रोडक्ट एमआई म्याक्स लन्च गरेको छ। द फोन कम्स विथ अ 6.44 इन्च आइपिएस एलसिडी टच स्क्रिन विथ रिजुलेसन अफ 1080x1920 pixels। क्वालकम स्न्यापड्र्यागन 650 प्रोसेसर प्रयोग भएको एमआई म्याक्समा 3GB RAM र 32GB इन्टरनल स्टोरेज दिएको छ भने यसको मेमोरीलाई 128GBसम्म बढाउन सकिनेछ। त्यस्तै एमआई म्याक्समा 16MP फेस डिटेक्सन सहित अटो फोकस एलइडी फ्ल्यास लोडर रियर क्यामेरा दिएको छ भने 5MP फ्रन्ट सुटर दिएको छ। Xiaomi MI Max runs on Android 6.0.1 Marshmallow. Wi-Fi, Bluetooth, FM, GPS जस्ता कनेक्टिभिटी रहेको MI Max मा प्रोक्सिमिटी, एम्बियन्ट लाइट सेन्सर, एक्सिलोमिटर र गाइरोमिटर जस्ता सेन्सर पनि दिइएको छ। नेपाली बजारमा 34,999 एमआरपी रहेको एमआई म्याक्सका स्पेसियल फिचरका बारेमा के भन्छन् त Xiaomiका बजार प्रतिनिधि? लुक्स पनि एकदम राम्रो छ, यसको पछाडि भयो यो चाहिँ अल्ट्रा थिन छ, फुल मेटल बडी छ, इजी टु क्यारी, कम्फर्टेबल टु क्यारी छ।